everyone, welcome back to our channel Manana Gurkhali Gurkhali Sisters. Those who are new and old, thank you for watching and stay tuned. So आज चाहिँ हामी धेरै दिन बाद भ्लगमा आएको छ भ्लगमा आएको चाहिँ इट्स बिकज पापा चाहिँ यहाँनिर आएको कति दिन भयो बाबु तपाईँ 14-15 दिन भयो पापा चाहिँ बिकज इज अ डायबेटिक पेसेन्ट त्यही भएर रेगुलर चेकअपको लागि आएको थियो तर त्यसमा चाहिँ आँखाको पनि प्रब्लम भएर चाहिँ चेन्नाईमा चाहिँ देयर इज अ भेरी नाइस हस्पिटल शङ्कर नेत्रलय एक हप्ता बाद फाइनली हामीले अपोइन्टमेन्ट पाएको छ सो टुडे म र पापा चाहिँ आज नै चेन्नाई गएर चेन्नाईमा बस्छ अलिअलि घुम्छ अनि भोलि चाहिँ पापाको अपोइन्टमेन्ट छ डक्टरसँग सो आई एम जस्ट फिल्मिङ द्याट स्टे ट्युन्ड एभ्रीवान सी यु इन द क्याब हाम्रो चाहिँ गाडी आइसक्यो कि पापा चाहिँ लिफ्ट पनि गइसकेछ मलाई छोडेर हो Mama is always first. V is very late. I don't know V. Come but check the late, you know. Bye, Mama. See you. सो नाउ हामी चाहिँ एयरपोर्ट पुग्न आँट्यो हाम्रो फ्लाइट चाहिँ कति 5:20 को छ अन्त 5:35 को छ अब चाहिँ गाडीमा जाँदैछ एयरपोर्टमा गएर भेट्छु तपाईँहरूलाई सो वी हेभ अलरेडी बोर्डेड द फ्लाइट कहाँ गएको अब तपाईँ अब हामी चेन्नई अब चाहिँ हाम्रो चेन्नाई गएको फ्लाइट चाहिँ अलमोस्ट खाली छ लोड कम्ती छ कति भन्दै थियो 47 सो अब चाहिँ हामी ल्यान्ड नेक्स्ट 50 मिनट्समा हुन्छ सो तपाईँहरूलाई अब चेन्नाई एयरपोर्टमा भेट्छु Any personal belongings like iPads or mobile phones. Open the overhead bins carefully and ensure you have the right bag with you. We request you to close the window. कस्तो लाग्यो तपाईँलाई यहाँको एयरपोर्ट लाग्यो फर्स्ट टाइम आएको तपाईँ फर्स्ट टाइम आएको है राम्रो लाग्यो भोक लागेको छैन तपाईँलाई हो कहिले पनि लाग्दैछ हँ? लाग्दैछ के खाने जे छ त्यही खान्छ जो हामी फाइनली चेन्नाई एयरपोर्ट आइपुग्यो अन्त अब चाहिँ गाडी गरेर होटेल गएर चाहिँ तपाईँहरूलाई हामी होटेलमा भेट्छु है तपाईँलाई कस्तो लाग्यो अरे पापा एयरपोर्ट एयरपोर्ट मन पर्यो मलाई फर्स्ट टाइम आएको तपाईँ फर्स्ट टाइम आएको चेन्नाई ओके पापालाई चाहिँ सफा राम्रो लाग्यो अरे सो म र पापा चाहिँ फाइनली गाडी बोर्ड गऱ्यो अब चाहिँ हामी होटेल टु द वी आर गोइङ टु द होटेल एन्ड भोक लाग्यो तपाईँलाई भोक लाग्दैछ के खानुहुन्छ आज माछा भात यहाँको लोकल खाइदिनु कहाँ पाउँछ नि लोकल चाहिँ अहिले हामी चाहिँ होटेल हाम्रो होटेलबाट चाहिँ मरिना बिच छेउ छ है सो आई थिङ्क विल गो टु मरिना बिच लेट्स सी अदरवाइज विल मिट यु इन द होटेल नाउ तपाईँ थाक्यो पापा थाकेको छैन थाकेको छैन थाकेको छैन अरे सो आई थिङ्क विल गो टु मरिना बिच एन्ड देन भोलि चाहिँ पापाको अपोइन्टमेन्ट चाहिँ 10:45 को छ हाम्रो हस्पिटल चाहिँ त्यहाँबाट इट्स जस्ट 1 किलोमिटर नट इभन 1 किलोमिटर 0.5 किलोमिटर सो विल लिभ आफ्टर द ब्रेकफास्ट सो अब तपाईँहरूलाई म होटेलमा गएर भेट्छु सो गाइज वी हेभ फाइनली चेक्ड इन यो चाहिँ हाम्रो रुम हो मेरो र पापाको पापा तपाईँलाई गरम भएन अब बाहिर मरिना बिच त बन्द छ अरे अब केही स्विगीबाट अर्डर गरेर खाऊँ ल यहाँ रेस्टुरेन्ट छैन अरे नि त सो दिस इज आवर क्युट रुम एन्ड दिस इज माई ओटिडी सो तपाईँहरूलाई अब म बाहिर त जाँदिनँ भोलि बिहान आई थिङ्क आई अर्डर समथिङ फर डिनर इट एन्ड देन रेस्ट भोलि चाहिँ बिहान पापाको रिपोर्टिङ 10:45 को छ सो विल हेभ ब्रेकफास्ट एन्ड गो आज चाहिँ हामी मरिना बिच जानु भन्ने सोचेको थियो तर बिकज अफ कोभिड इट्स क्लोज अरे नाउ वी विल चेन्ज हेभ आवर डिनर रेस्ट एन्ड देन विल सी यु टुमोरो के हुन्छ भनेर इट्स जस्ट अ स्मल भ्लग मैले चाहिँ पापासँग आएको बनाएको बिकज हामीले भ्लग नबनाएको कति दिन भइसक्यो इट्स बिकज हाम्रो फ्लाइङ इज सो हेक्टिक एभ्री नेक्स्ट डे वी आर फ्लाइङ लाइक 6 days फ्लाइङ 1 day अफ हुँदैछ त्यो भएर भ्लग बनाउनु पाएको छैन सो आज चाहिँ मैले फाइनली बनाएको आई होप यु अल एन्जॉय माई फुड इज कम आई वान्टेड टु हेभ केएफसी मैले चाहिँ केएफसी अर्डर गरेँ पापाले चाहिँ के अर्डर गरेछ तपाईँले मैले भात दाल र सब्जी भेन्डी पापाको खाना पनि आउँदैछ सो माई डिनर इज हियर एन्ड पापा इज एन्जोइङ सम न्युज आज तक सो खाना खाएर भेट्छु है त बिकज आई वान्टेड टु हेभ चिकन राइस पपकर्न राइस पापालाई पनि मैले अर्डर गरिदिएको थिएँ पापा इज अल्सो ह्याभिङ
And we have the fried chicken. But because पापाले यस्तो बेलुका खाँदैन सो त्यही भएर पापाको चाहिँ अर्को फुड पनि आउँदैछ. We didn't go out. Chicken, Papa chicken पनि खानु नि. So here is Papaको food. के हो त्यो दाल? त्यो दाल हो? यो चाहिँ भिन्डी हो भेन्डी and rice. पापाको food is here. कस्तो रहेछ पापा खाना? हाँ? मिठो रहेछ? दाल भात भेन्डीको सब्जी. So we had our food. हामीले डिनर खायो. बाहिर चाहिँ हामीले गएन because of the COVID situation. यहाँनिर चाहिँ मरिना बिचहरू सबै बन्द छ अरे. अन्त भोलि पनि फेरि बिहान अलिक छिटो नै उठ्नुपर्छ. I have to get up by 9, have breakfast and leave at around 10. यहाँबाट चाहिँ 30 रुपिसमै अटोमा पुऱ्याइदिन्छ भनेको छ. पापा पनि सुतिसक्नुभयो. अब म पनि सुत्छु. I was just doing some editing and uploading हाम्रो भिडियोहरू. पापा त झन् अघि सुत्नु भएको because he was tired because he's not used to much traveling हामीहरू जस्तै. So he's already slept. I have nothing to do, so that's why I'm talking like this. अन्त भोलिको आइटिनरी चाहिँ केही छैन बेसी. We are going to the hospital and छिटो छिटो भयो भने चाहिँ we are going back to Hyderabad tomorrow only. And so good night everyone. I'll see you tomorrow morning. We woke up just now. अब म र पापा चाहिँ ब्रेकफास्टको लागि गएको है पापा. तपाईँ मास नलाउने हो सब तर छैन बेसी ल. It's the breakfast is simple छ यहाँनिर. So we'll go and meet you. So this is our breakfast. And we have a cute small buffet here. हजुर. With sugar. हजुर. अलिकति कम्ती सुगर. कस्तो रहेछ पापा ब्रेकफास्ट? सादा छ है? Juice. Not bad, it's good. हाम्रो चाहिँ 10:45 को अपॉइंटमेंट छ तर हामी अलिकति ढिलो भयो है. तपाईँलाई कस्तो टाउको दुख्नु हो? अलिकति कम्ती भयो. अलिकति कम्ती. Okay guys, so we are going tonight, not that hot today. So तपाईँलाई म त्यहीँ गएर भेट्छु अब. Good morning everyone. Today is day 2 in Chennai. पापा चाहिँ यहाँ ढल्किराख्नु भएको छ. अन्त yesterday I could not film the hospital because हिजो चाहिँ I had to go. It was so much of work हुन्छ नि गएर then doctor's appointment and then पापाको he had to do laser. So हामी चाहिँ we had a plan just to stay for a day but then because पापाको 3 sittings गर्नुपर्छ लेजरको so I will be there till Tuesday. So we have extended our stay. अनि he is quite fine now. अन्तखेरि he's doing good. I just had my breakfast. There was so many comments कि विशाखाको कपाल यस्तो छिटो बढेको जस्तै काटेर भनेर हैन. So no guys, my hair is this length only. You all can see. It's because त्यो चाहिँ हामीले मेरो बर्थडेको अगाडि म र नतसाले लिओभर गर्दाखेरि फिल्म गरेको थियो just because कि मेरो बर्थडे अन्त त्यो हामीले गुलमार्गको भ्लगहरू हाल्दा चाहिँ we did not upload that so we thought we would upload it later. So त्यो चाहिँ हाम्रो पहिलाकै भ्लग हो जब मेरो कपाल लामो थियो. My hair is like this only short. ड्याडको चाहिँ आँखाको चाहिँ लेजर गर्नु पर्यो. So he has to go for 3 sittings. हिजो फर्स्ट सिटिङ चाहिँ भयो. And because Sunday the hospital is closed and Chennai there's a lockdown on Sunday so for that matter we cannot go to the hospital today. We are in the hotel only. And tomorrow is his second and Tuesday is his third. So maybe on Monday Bhavna will join me or Natasha will join me and then once we are done we will go back. Today we thought we'll go out. I'll take my dad out in Marina Beach and all but everything is closed due to Omicron. Mero papa cha pakhar aankhama drop lara ढल्किराख्नु भएको छ because after the laser he has to put apply that eye drop in his eye every 3 hours ma.
So I asked him to rest because again tomorrow he has to go for his laser. And I just had my breakfast. It's a very very अल्छी लाग्दो दिन because I have nothing to do, just sit. So आजको लागि चाहिँ यति नै. Maybe I'll film if I get time. I'll film the hospital also if I get time, because हिजो त it was not possible at all. Doctor's appointment and then पापाको surgery. It's a very minor surgery. It's not a major one, but still हुन्छ नि. I was alone and he was not that well. So त्यही भएर मैले film गर्नु पाइनँ. This is about it. A day with my dad. Please don't forget to like, share and subscribe to our channel Gorkhali Sisters. Much love from Vishaka, Bhavna, Nikita and Natasha. Bye everyone. Papa bye bandino. Bye. Stay safe.